कपिल वस्तु को शिवराज नगरपालिका वडा नंबर 3 ले कृषकलाई हौसला प्रदान गर्नका लागि उपहार कार्यक्रम सञ्चालन गरेको छ। उपहारका रूपमा कृषकको 40% लगानी रहने र 60% वडाले सहयोग गर्ने वडा अध्यक्ष चेकलाल सापकोटाले बताएका छन्। चालू आर्थिक वर्षमा वडा विनियोजन गरेको 5 लाख रुपैयाँमा वडाका 47 जना कृषकलाई सिँचाइ सामग्री र घाँस काट्ने मेसिन वितरण गरेको छ। आजबाट वडा कार्यालयमा पुगेका कृषकलाई उक्त सामग्री वितरण गरिएको हो। वडाका अधिकांश नागरिकहरूले कृषि पेसा गरेको भन्दै वास्तविक किसानले सामग्रीहरू पाएको अध्यक्ष सापकोटाले बताएका छन्। कार्यक्रममा शिवराज नगरपालिकाका प्रमुख नेत्रराज अधिकारीले नगरले पनि कृषकलाई प्राथमिकतामा राखेको भन्दै वडाले वार्षिक योजनामा किसान लक्षित कार्यक्रम राखेर किसानलाई सहज भएको बताएका छन्। घाँस काट्ने मेसिन 27 स्थान, सिँचाइका लागि पानी तान्ने 5 स्थान, मोटर र 5 स्थान पम्पसेट वितरण गरिएको वडा अध्यक्ष सापकोटाले जानकारी दिएका छन्।